मैले त हस्पिटलको दिदी ल्याएर नि ल्याएर जग्गा छान कति हुन्छ हाम्रो काकीहरू चाहिँ काकीले झाडु लाउँदो रहेछ हो त्यो छप्परमा काकीले झाडु लाउनु जाँदाखेरि काकीलाई करेन्ट लागेछ त्यो पाइपमा टेक्दाखेरि त्यसले गर्दा बहिनीलाई बहिनी गएछ बहिनी जाँदा बहिनीले जाँदाखेरि बहिनीले बहिनीलाई तानेछ काकीलाई काकीलाई तान्दाखेरि बहिनीलाई पनि लागेछ बहिनी लाग्दा चाहिँ खुट्टामा प्यारालाइज भएको जस्तो भएछ ललाक लुलुक भएर बहिनी लडेछ त्यहाँदेखि कसो कसो गर्दा दुईजना छप्परमाथि चढिहालेछ छप्परमाथि चढ्दाखेरि बहिनी काल्लेको काल्ले गऱ्यो अन्त दाजुले त माथि घरमा सुन्यो हाम्रो मूल घर त माथि पर्छ बोजूको घर चाहिँ मुनि पर्छ हो दाजुले सुनेछ दाजुले सुनेर कुदेर जाँदाखेरि चाहिँ कुदेर जाँदा त भरे दाजुले दाजुलाई चाहिँ गाउँको छिमेकीहरूले नजानु नजानु करेन्ट छ भन्दा भन्दा दाजु चाहिँ स्वातै पसेछ वातै तान्दाखेरि चाहिँ दाजु डङ्गै लडेछ लड्दाखेरि चाहिँ जुन चाहिँ पानीको पाइपमा चाहिँ करेन्ट थियो त्यो पानीको पाइपको चाहिँ दाजु लड्दै त्यो करेन्ट लागेको लागेको भयो कम्प्लेन गरेको लड्दाखेरि केही गर्दैन हो होइन त्यो वास्तवमा चाहिँ के छ घरको वरिपरि अथवा घरको छानामा बिजुलीको यस्तो तार झरेको छ अथवा होइन मेरो ख्यालमा चाहिँ के लाग्दैछ भने त्यो फरेस्ट डिपार्टमेन्टको साथी एउटा डेट भएको छ यङ केटा जसको उसको लाइफ सिङ्गो लाइफ बर्बाद भएको छ यो चाहिँ इलेक्ट्रिक डिपार्टमेन्ट जिम्मेवारी हुनुपर्छ उसको परिवारलाई त्यो पुरा क्षतिपूर्ति दिनुपर्छ म यही नै भन्छु उहाँ फरेस्ट डिपार्टमेन्टको स्टाफ हुनुहुन्छ र हामी सबैजना फरेस्ट स्टाफको स्टाफ हो र उहाँ हामी गाउँको हामी चाहिँ र गाउँकोहरू पनि पुरा आउनुभएको छ र एउटा एकजना अन्जान व्यक्तिको यसरी प्राण गएको छ यो चाहिँ डिपार्टमेन्ट जिम्मेवारी हुनुपर्छ हामी यही माग गर्छौँ तपाईँको शुभ नाम मेरो नाम मोहन थापा हो मोहन थापा टिस्टाको हामी फरेस्ट स्टाफ हो हामी सबैजना ड्युटी